यसको कारण भन्नुपर्दाखेरि चाहिँ अहिले बङ्गालको खाडी र मध्य भारतमा एउटा उत्तरतिर सर्दै गरेको न्यूनचापीय प्रणाली छ होइन, त्यस लगायत अहिले पश्चिमी वायुको प्रभाव पनि नेपालमा चाहिँ पर्न थालिसकेको छ र यो दुइटै प्रणालीहरूको मिश्रित प्रभावको कारणले चाहिँ अहिले यो वर्षा 2-3 दिनदेखि भइरहेको वर्षा चाहिँ लगातार भइरहेको छ होइन। भोलिसम्म चाहिँ यसको प्रभाव पर्ने जस्तो देखिएको छ भने पर्सिबाट चाहिँ सुधार हल्का सुधार हुने जस्तो देखिएको छ, पर्सि बादल लाग्ने तर वर्षाको सम्भावना चाहिँ पर्सिबाट चाहिँ घटेर अलिकति कम भएर जाने चाहिँ सम्भावना धेरै छ। क्रमिक रूपमा पर्सिबाट चाहिँ बिस्तारै सुधार चाहिँ हुँदै जाने देखिन्छ। अब यो एकदम के अप्रत्याशित अब नसोचेको जस्तो चाहिँ होइन, वर्षा हुन्छ तर अहिले चाहिँ यो विशेष चाहिँ यो जुन न्यूनचापीय प्रणाली बनेको थियो खाडीमा बनेको बङ्गालको खाडीमा बनेको न्यूनचापीय प्रणाली सर्दै सर्दै गएर पश्चिमतिरै गएको भएदेखि चाहिँ त्यसले केही पनि प्रब्लम गर्दैन थियो, इन्डियामा वर्षा गराउँथेन सकिन्थ्यो, तर पश्चिमी वायुको प्रभावले चाहिँ यसलाई फेरि यतैतिर ढकेलेर चाहिँ यता नेपालतिरै कन्फाइन गरेर राखिदिएको भएर पनि धेरै वर्षा भएको हो। यदि केही गरी अब त्यो पश्चिम वायुको प्रभाव नभएको र उता सिधै गएको भएदेखि हामी कहाँ थोरै मात्र वर्षा हुन्थ्यो र एकै दिनमा सिद्धिन्थ्यो, हामीले चाहिँ त्यो त्यो एक्सपेक्ट गरेका थियौँ पहिला हामीले फोरकास्ट गर्दाखेरि चाहिँ, तर यो पश्चिमी वायुले झन् यतैतिर सारेर नेपालतिरै सारेर चाहिँ यतैतिर रोकेर राखेको मतलब यतैतिर अड्काइराखेको जस्तो भएर चाहिँ वर्षा भएको हो होइन। यो सिस्टम आउनुभन्दा अगाडि हामी चाहिँ अब राम्ररी जाला पार्टली क्लाउडी भएर नै बस्ला भनेर सोचेका थियौँ, तर अकस्मात यो सिस्टम चाहिँ आइदिएर चाहिँ यो भयो। हामीले चाहिँ धान काट्दा हुन्छ अब मनसुन सकेपछि भनेर उहाँहरूले सोद्धाखेरि चाहिँ अब काट्नु भए हुन्छ होइन, किनभने 4-5 दिनसम्म त अब ठिकै थियो जस्तो लाग्थ्यो ऊ होइन भनेर हामीले पनि सजेस्ट चाहिँ गरेका थियौँ, तर यो वेस्ट बङ्गालमा बनेको यसले चाहिँ नेपालमा कम असर गरेर उतैतिर जाला वेस्टतिरै जाला भन्ने सोच्दाखेरि चाहिँ यो अर्को सिस्टम वेस्टर्ली सिस्टम आएर चाहिँ यसलाई चाहिँ त्यस्तो गरिदियो होइन। अकस्मात त्यस्तो चेन्जेसहरू आयो सिस्टममा, यसरी धेरै वर्षा गराउने सम्भावना चाहिँ हामीले कम देखेको थियौँ, तर अब भारी वर्षाको सम्भावना पनि हामीले भन्न त भनेको थियौँ, तर भारी वर्षाको सम्भावना थोरै स्थानमा भनेकोमा चाहिँ अलिकति थोरैभन्दा अलिकति केही स्थानमा चाहिँ बढ्न गएको चाहिँ हो। अब यो अद्यावधिक मौसम सम्बन्धी यो गतिविधि र मौसम सम्बन्धी पूर्वानुमानमा चाहिँ अद्यावधिक भएर बस्नुभयो भने चाहिँ धेरै राम्रो। अहिले स्पेसली अहिले अक्टोबरमा हुने यो टुरिस्ट सिजनले गर्दा पनि सबैजनाले फोन गर्नुभयो, अब हामी आज चढ्दैछौँ आज माथि जाँदैछौँ के हुन्छ यस्तो भनेर पनि फोन गर्नु भएको छ कि अब हुँदै हुँदैन अहिले वर्षा ठुलो भइरहेछ अब सिफ्ट गर्नुहोस् थर्सडे पछाडि जानुहोस् भनेर हामीले उहाँहरूलाई पनि यो सतर्क चाहिँ गराएको छौँ। यो बिहिबारबाट सुधारात्मक हुने भएको भएर जति पनि उहाँहरूले गर्नुपर्ने कार्यहरू छ त्यो चाहिँ बिहिबारबाट चाहिँ अगाडि बढाउनु हुन चाहिँ हामी अनुरोध गर्न चाहन्छौँ। फेरि क्लियर चाहिँ हुने होइन होइन, बादल चाहिँ लागिरहेको छ, वर्षाको सम्भावना मात्रै अलिकति टर्ने हो। विपद बारे चासो राखौँ, चनाखो बनाऊ। राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरण।